फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तारका हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन्देशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। यस कार्यक्रमका अध्यक्ष पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिंहदेवज्यू, प्रमुख अतिथि माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्सालज्यू र विशेष अतिथिहरू हिज एक्सलेन्सी मिस्टर मोएडो टोरू, एम्बेसेडर अफ जापान टु नेपाल, डाक्टर टानाका अकिहितो, प्रेसिडेन्ट अफ जाइका तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। May I now request the chair of the program, Secretary of Ministry of Infrastructure Development, Mr. Gopal Prasad Singhdel, the Chief Guest, Honorable Minister for Infrastructure Development, Mr. Sunil Lomsal, and our distinguished special guest, His Excellency Mr. Moeda Toru, Ambassador of Japan to Nepal, Dr. Tanaka Akihito, President of JICA, as well as our respected distinguished guests, to kindly take their respective seats on the desk. अब शुभ दीप प्रज्वलन लाइटिङ अफ पानसको समय भएको छ। कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्सालज्यूलाई पानस प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिजी। मैले अहिले सेकेन्ड फिचर करिब सकिसकेको थिएँ, थोरै अलिकति बताउन चाहन्छु। प्रोजेक्ट ओभरभ्यूको कुरा गरेँ, मेजर फिजिकल कम्पोनेन्ट्सको पनि मैले सुनाइसकेँ, सेफ्टी सिस्टमको पनि सुनाएँ। म अब यो सेलिङ फिचरको थोरै सकेर अगाडि बढ्न चाहन्छु। यो कन्स्ट्रक्सन चाहिँ कन्ट्र्याक्टर हाजमो आम्दो कोर्पोरेसन हुनुहुन्थ्यो, डिजाइन सुपरिन्टेन्डेन्ट कन्सल्टेन्ट एनके इजेइसी एनसिसी इन एसोसिएसन जिओसी हुनुहुन्थ्यो। कन्ट्र्याक्ट एग्रिमेन्ट 23 सेप्टेम्बर 2019 मा भएको थियो र ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 13.6 अरब भ्याट बाहेक थियो। रिभाइज कन्ट्र्याक्ट एमाउन्ट पछि 15.4 अरब भ्याट बाहेक र टोटल मुआवजा सहित चाहिँ करिब 24 अरब यसको लगानी रहेको देखिन्छ। अब अपरेसन एन्ड मेन्टेनेन्सको लागि टनल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ, युक्सिन एआरटी जेबी। उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल र यो टोल रेटहरू पहिले सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ र अब सञ्चालनबारे यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिक्रिया प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित विद्युतीय टोल सञ्चालन प्रणाली जडान गरिएको छ। सडकको नेपालबाट स्वीकृत आरएफआइडी पास तोकिएका बैंक मार्फत उपलब्ध हुनेछन् र अन्य अधिकृत बैंकहरूले पनि उक्त प्रणालीमा आबद्ध हुने कार्य अन्तिम चरणमा रहेका छन्। परीक्षण सञ्चालन अवधिभर सुरुङ प्रयोग गरे बापत
कुनै टोल दस्तुर लिइने छैन। परीक्षण सञ्चालन स्वतन्त्रतापूर्वक सम्पन्न भई सुरु मार्ग नियमित रूपमा सञ्चालनमा आएपछि स्वीकृत दर अनुसार टोल दस्तुर सङ्कलन प्रारम्भ गरिदिएछ। मैले यो अलिकति यो 7 फिचरबारे जानकारी गराएँ। अब यसपछिको कार्यक्रमलाई अगाडि बढाउन म इन्जिनियर तुनिसा गेवालीजीलाई हार्दिक अनुरोध गर्छु। Thank you, respected Director General of Department of Roads, respected Chairperson, Secretary of Ministry of Infrastructure Development, Chief Guest, Honorable Minister for Infrastructure Development, Special Guest, President of Japan International Cooperation Agency, Special Guest, Ambassador Extraordinary and Plenipotentiary of the Embassy of Japan in Nepal, Honorable Members of the Parliament, Honorable Member of National Planning Commission, respected mayors of Chandragiri and Dhunibesi Municipality, representatives from Honorable Minister Secretariat, Joint Secretary of Government of Nepal, media personnel and esteemed guests. Warm greetings and namaste. I am Engineer Tunisha Gemali from Department of Roads Development Cooperation Implementation Division, and it's my distinct honor and privilege to serve as the Master of Ceremony for the remainder of today's inaugural ceremony. We now approach the ceremonial highlight of today's historic occasion, the inauguration of the Nabtunga Tunnel, Nepal's first modern road tunnel, on 27th July 2026 by the Honorable Minister for Infrastructure Development, Mr. Sunil Lamsal. We will commemorate this landmark achievement with the ribbon cutting ceremony, which will be followed by the unveiling of the stone monument, and then we will have the ministerial inaugural drive inside the tunnel. After that, we will reconvene back here in this stage. So, without any further ado, may I kindly request our esteemed and distinguished guests to proceed towards the east portal of the Nabtunga Tunnel. I kindly request that our audience proceed patiently and slowly so that there is no commotion. And may I now request I request the audience to kindly be seated here while our distinguished guests proceed towards the east portal for the ribbon cutting and unveiling ceremony. Thank you very much.